वेलकम टु आवर च्यानल। आज तपाईहरुलाई फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छौं। आज हामीले अस्तिको भिडियोबाट कन्टिन्यू गर्ने छौं रोटेशनल डायनामिक्सको ग्रेड 11 को न्यूमेरिकल प्रब्लम। अस्ति हामीले सिम्पल फर्मुला युज गर्ने र एउटा कन्सेप्चुअल टाइपको क्वेशन चाहिँ त्यहाँ सल्भ गरेको थियौं। आज फेरि अलिकति बेसिक कन्सेप्ट युज गर्ने टाइपको एउटा एनएमई बोर्डमा सोधेको क्वेशन चाहिँ यहाँ तपाईहरु समक्ष गर्न गइरहेको छु। होप यसले तपाईहरुलाई केही हेल्प गर्छ। ओके, क्वेशन चाहिँ यहाँ अलरेडी मसँग बोर्डमा छ। यो एनएमई बोर्डमा सोधेको क्वेशन हो। एनएमई बोर्डमा रिपिटेड क्वेशन हो। क्वेशन जनरल हाम्रो डेली एक्टिभिटीजलाई नै अलिकति न्यूमेरिकल फर्ममा चाहिँ यहाँनिर एक्जिक्युट गरेको छ। जस्तो क्वेशन छ, एन इलेक्ट्रिक फ्यान इज टर्न अफ एन्ड इट्स एंगुलर वेलोसिटी डिक्रिजेस फ्रम 500 रिभोल्युसन पर मिनट टु 200 रिभोल्युसन पर मिनट इन 4 सेकेन्ड। इलेक्ट्रिक फ्यान छ, त्यसलाई स्विच अफ गरिसकेपछि इमिडिएटली फ्यानको चाहिँ मोसन जेरो हुँदैन, यो बिस्तारै चाहिँ यसको रेस्टमा आउँछ। सो सुरुमा फिल्ड स्विच अफ गर्दाखेरि 500 रिभोल्युसन पर मिनट छ। द्याट मिन्स 1 मिनेटमा 500 चोटि चाहिँ रिभोल्भ गर्छ। त्यो बिस्तारै डिक्रिज हुँदै 200 रिभोल्युसन पर मिनट आउँछ 4 सेकेन्डमा। त्यसपछि फर्स्टमा चाहिँ छ फाइन्ड द एंगुलर एक्सिलरेसन। त्यो 4 सेकेन्डसम्म आउँदाखेरि यसरी डिक्रिज हुन्छ। यसको एंगुलर एक्सिलरेसन कति हुन्छ यो फाइन्ड आउट गर्नुपर्छ। एन्ड नम्बर अफ रिभोल्युसन मेड बाई मोटर इन 4 सेकेन्ड। त्यो 4 सेकेन्डमा यो फ्यानले अथवा मोटरले कतिचोटि रिभोल्भ गर्यो, कति रिभोल्युसन भयो त्यो क्यालकुलेट गर्नुपर्छ। र बीमा हाउ मेनी मोर सेकेन्ड्स आर रिक्वायर्ड फर द फ्यान टु कम टु रेस्ट इफ इट्स एंगुलर एक्सिलरेसन रिमेन्स कन्स्ट्यान्ट। त्यही एंगुलर एक्सिलरेसनमा रहिरहने हो भनेदेखि फर्दर कति टाइममा चाहिँ यो कम्प्लिटली रेस्टमा आउँछ त्यो हामीले क्यालकुलेट गर्नुपर्छ। ओके, यहाँनिर विचार गरौँ एंगुलर भेलोसिटी भनेर दिएको छ 500 रिभोल्युसन पर मिनट। रिभोल्युसन पर मिनट चाहिँ एक्ज्याक्टली एंगुलर भेलोसिटी होइन, यो फ्रिक्वेन्सीको टर्ममा दिएको छ। फ्रिक्वेन्सीबाट भेलोसिटी क्यालकुलेट गर्न सकिन्छ। यो फ्रिक्वेन्सी याद दिएको छ नि, एंगुलर भेलोसिटी ओमेगा चाहियो। ओमेगा भनेको 2πf। त्यसो भएदेखि साइडमा हामीले चाहिँ यहाँनिर फरक अर्को एउटा रिलेसन चाहिँदो रहेछ। ओमेगा भनेको 2πf, यो युज गर्न सकिन्छ। ओके, त्यसो भए यसको सोलुसनमा जाउँ। सोलुसनमा फर्स्टमा क्वेशन नम्बर 1 को सोलुसन गरौँ। यसको लागि गिवन कुराहरू के छ फर्स्टमा हामी गिवनलाई यहाँ मेन्सन गरौँ। जस्तो 500 रिभोल्युसन पर मिनट यसको इनिशियल फ्रिक्वेन्सी हो। सो इनिशियल फ्रिक्वेन्सी f1 भनौँ 500 रिभोल्युसन पर मिनट। युनिट याद गरौँ, रिभोल्युसन त नम्बर अफ रोटेसन हो, पर मिनट मिनट चाहिँ टाइमको लागि एसआई युनिट होइन। सो हामीले एसआईमा कन्भर्ट गर्नुपर्छ, व्हिच इज इक्वल्स टु 500। याद गरौँ मिनटलाई जस्ट सेकेन्डमा कन्भर्ट गर्नु छ इन्टु 60 त हो, बट मिनट डिनोमिनेटरमा छ। सो यसलाई फ्र्याक्सनकै फर्ममा लेख्यो भने चाहिँ हाम्रो बिग्रिने चान्सेस कम हुन्छ। यदि कन्फिडेन्स छ भने त सिम्पली डिभाइड बाई 60 गरौँ। होइन मिनटलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने थियो भने डाइरेक्टली माथि मल्टिप्लाई गर्यो भने बिग्रन जान्छ। सो विचार गरौँ, यस्तो सानो सानो कुराहरूलाई गरौँ, स्टेप वाइज गर्दै जाउँ ताकि हाम्रो क्यालकुलेसन अथवा फर्दर न्युमेरिकल गर्दा चाहिँ रङ नहोस्। डिनोमिनेटरमा मिनट थियो, मिनटलाई 60 ले मल्टिप्लाई गरेपछि यो सेकेन्डमा भयो। त्यसो भए एउटा 0 क्यान्सल भयो। 50 डिभाइड बाई 6 यो कन्भर्ट भयो रिभोल्युसन पर सेकेन्डमा। ओके, यो क्वेसनलाई इरेज गरेर यहाँ गिवन प्यारामिटर लेखौँ। अर्को फ्रिक्वेन्सी दिएको छ 200 रिभोल्युसन पर मिनट र टाइम छ 4 सेकेन्ड। ओके, यसलाई मेन्सन गरौँ, त्यसपछि हामी अरू क्यालकुलेसन अगाडि गरौँला। इनिशियल फ्रिक्वेन्सी दिएको छ, त्यस्तै गरी फाइनल फ्रिक्वेन्सी f2 दिएको छ 200 रिभोल्युसन पर मिनट। यसरी लेख्ने बानी गरौँ। युनिटहरू यदि फ्र्याक्सनमा छ भनेदेखि व्हिच इज इक्वल्स टु 200 त 200 नै भयो। रिभोल्युसन एज इट इज छँदैछ। मिनटलाई सेकेन्डमा कन्भर्ट गर्ने हो। सो सिम्पली 60 गरेपछि यो सेकेन्डमा भयो। 0 क्यान्सल भयो। त्यसो भए 20/6 रिभोल्युसन पर सेकेन्ड भयो। फ्र्याक्सनमै राख्दा पनि हुन्छ अथवा क्यालकुलेटरबाट पोइन्टमा क्यालकुलेसन गर्दा पनि हुन्छ, केही फरक पर्दैन त्यसले। ओके, अब यसपछि हामीलाई यहाँनिर ए नम्बर क्वेसनमा फाइन्ड आउट गर्नु भनेको एंगुलर एक्सिलरेसन। एंगुलर एक्सिलरेसन अल्फा इज इक्वल्स टु वाट हो। त्यस्तै गरी अर्को चाहिँ नम्बर अफ रिभोल्युसन एन भनौँ, एन इज इक्वल्स टु वाट। कति बेला त भन्दा दुवैको लागि टाइम टेकन पनि दिएको छ। टाइम टेकन t is equals to 4
सेकेन्डमा। ओके, f1 र f2 बाट इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी क्याल्कुलेट गर्न सकिन्छ। दुईटा भेलोसिटी थाहा छ, टाइम टेकन थाहा छ भने एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी, द्याट मिन्स चेन्ज इन भेलोसिटी डिभाइड बाई टाइम टेकन। सो त्यसो भएदेखि नाउ सिम्पल फर्मुला युज गरौँ। वी हेभ angular acceleration alpha is equals to omega 2 minus omega 1 change in velocity by time taken t, which is equals to omega directly value दिएको छैन हाम्रो, so 2 pi f2 minus 2 pi f1 divided by a। किन omega 2 minus omega 1 गर्यौं? फाइनल माइनस इनिशियल गर्नु पर्यो। ओके, दुवैमा 2 pi by t कमन आयो, भ्यालु सब्स्टिट्युट गर्यो। f2 को भ्यालु यही छ 20/6 माइनस f1 को भ्यालु पनि अघि हामीले लेखेको छौं, यानीको 50/6। यसलाई सल्भ गरौँ, t को पनि भ्यालु सब्स्टिट्युट गरौँ, which is equals to 2 pi डिवाइड बाइ टाइम भनेको 4 दिएको छ इन्टु 6 दुवैमा कमन आयो 6 भयो, यतापट्टि 20 माइनस 50 मात्रै हुने भयो, यो भनेको -30 फन्डामेन्टल अल्जेब्रा छ। सो ओके, यसलाई क्याल्कुलेटरबाट चाहिँ अब हामीले क्याल्कुलेसन गर्दा पनि भयो। क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने हो भनेदेखि 6 5 जा यहाँ एउटा क्यान्सल गर्न सकिन्छ, -2 2 जा भयो, 5 इन्टु पाई डिभाइडेड बाई 2 मात्रै बाँकी रहने भयो। र यदि हामीले क्याल्कुलेटरबाट थिच्यो भनेदेखि देयरफोर अल्फाको भ्यालु आउँछ अल्फा इक्वल्स टु -7.85 युनिट हुन्छ रेडियन पर सेकेन्ड स्क्वायर। यो अल्फा एउटा क्याल्कुलेटर नेगेटिभ साइन आयो भनेर डराउनु पर्दैन, किनभनेदेखि एंगुलर फ्रिक्वेन्सी चाहिँ डिक्रिज हुँदै गएको छ, भेलोसिटी डिक्रिज हुँदै गएको छ, द्याट मिन्स मोसन चाहिँ डिक्रिज हुँदै गएको छ। यो नेगेटिभ साइनले चाहिँ रिटार्डेसन भएछ भनेर चाहिँ त्यहाँनेरि सिम्बलाइज गर्यो, रिटार्डेसन चाहिँ यसले सिग्निफाइज गर्ने भयो। यो त हाम्रो अल्फाको भ्यालु आयो। त्यस्तै गरी अर्को हामीले अल्फा निकाल्छपछि नम्बर अफ रिभोल्युसन मेड इन 4 सेकेन्ड, टोटल नम्बर अफ रिभोल्युसन इन 4 सेकेन्ड पनि क्याल्कुलेट गर्नुपर्ने छ। नम्बर अफ रिभोल्युसन निकाल्नको लागि सबभन्दा पहिला हामीलाई टोटल एंगुलर डिस्प्लेसमेन्ट इन 4 सेकेन्ड, टोटल एंगुलर डिस्प्लेसमेन्ट चाहिन्छ। सो डिस्प्लेसमेन्ट भनेको थीटा, अथवा सिम्पली लिनियरमा हेर्ने हो भने डिस्प्लेसमेन्ट एस, एंगुलरमा हेर्ने हो भने थीटा। यस निकाल्ने फर्मुला थाहा छ हामीलाई ut + 1/2 at स्क्वायर, यो हैन हामीले स्कुल लेभलदेखि पढ्दै आएको छ, जुनियर लेभलमा। त्यस्तै गरी यहाँबाट जेनरलाइज गरौँ, थीटा इक्वल्स टु omega 1 t + 1/2 अल्फा एन्ड टी स्क्वायर। अल्फाको भ्यालु यहाँबाट आइहाल्यो, टी को भ्यालु हामीलाई थाहा छ, सो यहाँबाट हामीले चाहिँ थीटाको भ्यालु क्याल्कुलेट गर्न सकिन्छ। ओके, अगेन एंगुलर displacement is theta is equals to omega 1 t plus 1/2 alpha and t square, or theta is equals to omega 1 भनेको 2 pi f1 को भ्यालु थाहा छ हामीलाई 50/6 इन्टु टाइम कति इन्टरभलमा 4 सेकेन्ड प्लस 1/2 अल्फाको भ्यालु भर्खरै क्याल्कुलेट गरे -7.85 इन्टु टाइमको स्क्वायर 4 को स्क्वायर गरौँ, which is equals to सिम्प्लिफाई गर्दै जाउँ। ओके, यहाँनिर हेर्ने भनेदेखि 2 3 जा 6 भयो, 5 4 जा 20, 200 पाई डिवाइडेड बाई 3, यहाँनिर माइनस भयो। ओके, यो 16 हुने भयो, -7.85 इन्टु 8 मात्रै बाँकी रहने भयो। सिम्पल क्याल्कुलेसन छ, यो जसरी पनि गर्न सकिन्छ, आफूलाई कसरी सही लाग्छ। सो यहाँबाट यदि हामीले क्याल्कुलेसन गर्ने हो र यसको भ्यालु निकाल्ने हो भनेदेखि 146.44 यसको भ्यालु आउँछ, 44 यसको चाहिँ भ्यालु आउँछ, थीटाको भ्यालु, यसको युनिट भनेको रेडियनमा आउँछ। ओके, थीटा यति आयो भनेपछि ओके, अब यसलाई अलिकति कन्सेप्ट युज गरेर हामीले यो कति नम्बर अफ रिभोल्युसन निकाल्नु, कति पटक चाहिँ रोटेट गरे त यति डिस्टेन्स कभर गर्नको लागि। यदि एकचोटि रोटेट गरेको भएदेखि यसले कति गर्थ्यो 2 पाई हुन्थ्यो, दुईचोटि गरे भने यसले कति हुन्थ्यो ओके 4 पाई हुन्थ्यो। यदि 4 पाईलाई हामीले के लेख्न सक्यौं 2 इन्टु 2 पाई गर्न सक्यौं। त्यस्तै गरी यदि n चोटि गरेको भए के हुन्थ्यो n इन्टु 2 पाई, n चोटि रोटेट गरेर यति डिस्टेन्स कभर गर्यो भन्ने कुरो। ओके, यसलाई फेरि फोकस गरौँ। एक चोटि रोटेट हुँदा 2 पाई, ठीक छ। दुई चोटि रोटेट हुँदा 4 पाई हो, 2 इन्टु 2 पाई गर्यो। तीन चोटि भएको भए 3 इन्टु 3 पाई, n चोटि भयो भने n इन्टु n पाई, n इन्टु n पाई भएर यति एंगुलर डिस्प्लेसमेन्ट आयो। त्यसो भए टोटल थीटा भनेको त n इन्टु 2 पाई हुँदो रहेछ। सो नाउ हामीलाई थाहा छ थीटा इज इक्वल्स टु n इन्टु
2 पाई, therefore n is equals to theta divided by 2 pi is equal to 146.44 divided by 2 pi. पाई को भ्यालु 180 राख्ने नै यहाँ 3.14 हुन्छ। यदि हामीले यो भ्यालु सब्स्टिट्युट गर्यो भने यसको चाहिँ एन्सर आउँछ 23.34 रिभोल्युसन। द्याट मिन्स त्यो फ्यान चाहिँ त्यति टाइममा चाहिँ 23.34 पटक चाहिँ रिभोल्युसन अथवा कम्प्लिट रोटेसन हुँदो रहेछ। एनको भ्यालुलाई चाहिँ हामीले यदि इन्टिजरमा राख्ने भनेदेखि यसलाई चाहिँ पोइन्ट भन्दा पछाडिलाई डेसिमलाइज गरेर नियर इक्वल्स टु 23 रिभोल्युसन राख्दा पनि हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट क्वेसनको भयो है। ओके, अब सेकेन्ड क्वेसनमा जाउँ। यसकै अर्को पनि क्वेसन छ, क्वेसन अलिकति लेन्थी रहेछ। सेकेन्ड क्वेसनमा जाउँ। अब त्यही रेटमा फ्यानको मोसन डिक्रिज हुँदै गयो भने फाइनली कति बेला यो रेस्टमा आउँछ भनेर क्वेसन सोधेको छ। सोल्युसन हामी बी नम्बरको गर्दै जाउँ। बी नम्बरको सुरुमा फ्यानको पोजिसन यहाँ थियो, यसमा चाहिँ 500 रिभोल्युसन पर मिनट थियो। त्यसपछि यो पोइन्टमा पुग्यो, कतिमा पुग्यो 4 सेकेन्डमा पुग्यो, यहाँनिर पुग्दा 200 रिभोल्युसन पर मिनट भयो। अब कति टाइममा यो कम्प्लिटली यहाँनिर 0 रिभोल्युसन पर मिनट हो नि त यो फाइनल रेस्टमा आउनु भनेको। यहाँनिरको टाइम t = 1। त्यसो भए यो सेकेन्ड केसको लागि त अगाडिको फाइनल फ्रिक्वेन्सी अथवा फाइनल भेलोसिटी भनेको यसको लागि इनिसियल हुँदो रहेछ। सो सेकेन्ड केसको लागि इनिसियल फ्रिक्वेन्सी = 200 रिभोल्युसन पर मिनट हुँदो रहेछ। यो भनेको कति हुने रहेछ 20/6 रिभोल्युसन पर सेकेन्ड। र फाइनल फ्रिक्वेन्सी ओके यसलाई f1 भनौँ। यो केसको लागि f2 = 0 हुन्छ किनभने रेस्टमा आउनु भनेको छ। र यसको लागि टाइम टेकन t = क्याल्कुलेट गर भनेको छ। एक्सिलरेसन के राख्ने एङ्गुलर एक्सिलरेसन भन्दा अगाडिको कन्स्ट्यान्ट एङ्गुलर एक्सिलरेसन भनेको छ। एङ्गुलर एक्सिलरेसन अल्फा = -7.85 रेडियन पर सेकेन्ड स्क्वायर। यही कन्स्ट्यान्ट एङ्गुलर एक्सिलरेसनमा गयो भने कति टाइम पछि रेस्टमा आउँछ भनेर भन्छ। ओके, त्यसो भए हामीलाई f1 र f2 बाट ओमेगा1 ओमेगा2 निकाल्न सकिन्छ र यहाँनिर अल्फाको भ्यालु छ। सिम्पल त्यही अल्फाको फर्मुला युज गरौँ अथवा फाइनल भेलोसिटी निकाल्ने रिलेसन युज गरौँ, जुन युज गर्दा पनि हुन्छ। नाउ वी हेभ अल्फाको रिलेसन अल्फा = ओमेगा2 माइनस ओमेगा1/t और टाइम t = ओमेगा2 त 0 छ माइनस ओमेगा1 भनेको 2 पाई इन्टु f1 गर्नु पर्यो डिवाइडेड बाई अल्फा आउने भयो। अल्फा चाहिँ यतातिर जाने भयो। और टाइम t = माइनसलाई 0 माइनस माइनस नै भयो 2 पाई इन्टु f1 भनेको 20/6 डिवाइडेड बाई अल्फाको भ्यालु -7.85 भयो। माइनस र माइनस क्यान्सल भयो। यदि हामीले यो क्याल्कुलेट गर्ने हो भने यसको भ्यालु आउँछ 2.67 सेकेन्ड आउनु भयो। ओके, यो क्वेसन एकदम जेनरलाइज थियो र डेली लाइफमा पनि युज हुने टाइपको थियो। एउटा फ्यानलाई अफ गरियो, हाई स्पिडमा छ, कहिलेकाहीँ 100 रिभोल्युसन पर मिनट र यसलाई हामी पनि डेली लाइफमा पनि कुनै प्रोजेक्टमा राखेर पनि यस्तो खालको चाहिँ न्युमेरिकल क्याल्कुलेसन गर्न सकिन्छ। 500 रिभोल्युसन पर मिनटबाट 4 सेकेन्डमा 200 रिभोल्युसन पर मिनटमा चाहिँ डिक्रिज भएर घट्दो रहेछ भनेपछि फर्दर 2.67 सेकेन्ड पछि चाहिँ यो फ्यान चाहिँ अफ हुँदो रहेछ। भनेपछि कुनै एउटा त्यस्तो फ्यानको फ्रिक्वेन्सी थाहा छ, हामीलाई 5 सेकेन्ड पछि अथवा 10 सेकेन्ड पछि रुमबाट निस्किन्छ भने कति अगाडि चाहिँ हामीले स्विच अफ गर्यो भनेदेखि चाहिँ त्यो 0 मा आउन सक्छ भन्ने कुरा क्याल्कुलेसनहरू पनि हाम्रो डेली लाइफमा युज गर्न सकिन्छ यस्तो टाइपको न्युमेरिकलबाट। ओके, यो एउटा टाइपको न्युमेरिकल भयो रोटेसनल डायनामिक्स। योभन्दा फर्दर पनि छ अरू कन्जर्भेसन अफ लिनियर एङ्गुलर मोमेन्टमहरू युज गर्ने टाइपको चाहिँ जस्तो ब्याले डान्सरले चाहिँ ह्यान्ड चाहिँ आउट स्ट्रेच गर्दाखेरि कति फ्रिक्वेन्सी चाहिँ चेन्ज आउँछ र त्यसको मोसनलाई चेन्ज गर्नको लागि हातलाई चाहिँ कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने टाइपको न्युमेरिकल छ। त्यो हामी अर्को भिडियोजहरुमा कन्टिन्यू गर्दै गरौँ।